नगरी यहाँ गर्ने कहाँ, नगरी आज गर्ने कहिले, नगरी मैले गर्ने कसले भन्ने हृदय भएका एउटा सामान्य तर जोशीला युवा हुन् राजु रुसाल। उनले पुरानो बानेश्वर चोकैमा ग्रेस ज्वेलर सञ्चालनमा ल्याएका छन्, जसको उद्घाटन पास्टर सन्तोष छेत्रीको हातबाट भएको छ। राजु आफू मात्र होइन, उनका श्रीमती सरिता चामलिङ पनि न्यू रोडमा बुटिक व्यवसाय गरिरहेकी छिन्। साथी भाइ आफ्ना आफन्त आफ्नो माटोलाई धिक्कार्दै विदेशी रहेका बेला यी दम्पति भने नेपालमै रोजी रोटीको वातावरण सृजना गर्न दिलो ज्यान दिएर कम्मर कसेर लागि परेका छन्। भनिन्छ कर्म गर्नेले कहिल्यै मागी खानु पर्दैन। मैले तिमीहरूको निम्ति बनाएको छु, यति बेला तिमीहरूको निम्ति भनेको ठाउँमा राजु भाइ र उनको परिवारको निम्ति मैले बनाएको छु भनेर हामी भन्नेछौँ। स्किम भन्नाले हामीले अहिले गर्ने भनेको ओपनिङ टाइममा अलिक ज्यालाहरू नै जर्किनमा कम्ती त आनन्द नै छुट्टै छ, किनभने अब बेलुका एकैचोटि भेट हुन्छ नि त, सँगै बस्यो भने चाहिँ अब घटि के मिल्दैन घरि के मिल्दैन। त्यसमा चाहिँ हामीलाई पनि धेरै ह्याम्पर परिरहेछ, अब कालो बजारहरू बढिरहेछ, त्यसमा हामीले ब्ल्याकमै किनिरहेछौँ। कतिचोटि त म आफै विराटनगर यहाँबाट गएर विराटनगरबाटै लिएर आएँ होइन, त्यसमा मलाई कति गाह्रो भयो त्यो मलाई आफैलाई थाहा छ। अनि धेरै सानो उमेरमा भाइ चाहिँ एकदमै जिम्मेवार भएर अगाडि बढिरहेको, यसमा धेरै खुसी लागेको छ। अनि एउटा हामी परिवार जस्तै भएर चाहिँ अब अगाडि बढिरहेको छौँ। अनि उसको लागि अब आउँदो दिनहरूको लागि प्रगतिको लागि पनि हामी प्रार्थना सहित हुने शुभकामना पनि आज दिन चाहन्छौँ। भाइ यो उमेरमा भाइले अब जुन प्रकारले व्यवसाय सुरु गर्नुहुँदैछ, उमेरको हिसाबले त भाइको पनि सानो हो मेरो आँखाको अगाडि, तर जुन प्रकारले सुरु गर्नुभएको छ हामी प्रार्थना गर्नेछौँ आउँदो दिनमा उहाँको यो व्यवसायको माध्यमबाट अझै धेरै अरू युवाहरूले पनि रोजगार पाउनेछन् भन्ने म आशा गर्छु। अनि उनको निम्ति यो व्यवसायलाई शुभकामना दिन चाहन्छु। भाइ बहिनीहरू अहिले कामको सिलसिलामा विदेश जानुहुन्छ, विशेष गरी उहाँहरू विदेशी भूमिमा विशेष मरुभूमि जानुहुन्छ, गल्फ कन्ट्री, अनि दुःख पाउनुहुन्छ। त्यस अवस्थामा चाहिँ एउटा भाइ चाहिँ उदाहरण भन्नुभएको छ उहाँहरूको निम्ति, त्यसो भएकोले गर्दाखेरि भाइलाई चाहिँ एउटा शुभकामना दिने क्रममा चाहिँ भाइको यो व्यवसाय फल्दो बनोस् फुल्दो बनोस्। हाम्रो पनि सलाम यी दम्पतिलाई। अनलाइन वेब टिभीका लागि क्यामेरामा यदुको साथ काठमाडौँबाट दीपक चामलिङको रिपोर्ट।